अहिलेको कोभिडको पिरियड झन्डै 1.5 वर्ष नि कटिसक्यो हैन। 2019 पछिको यताको समय जुन 2020 बाट चाहिँ जुन कोभिड सुरुवात भयो, विशेष गरी यो कोभिडले गर्दाखेरि धेरै हिट भएको सेक्टर चाहिँ हो। र हामीले यो सेक्टरमा, एभिएसनको सेक्टरमा विगतमा भनेको यो अहिले निषेधाज्ञा भन्दा अगाडि पनि हाम्रो फ्लाइटको स्थिति चाहिँ डोमेस्टिकमा झन्डै रिज्युम भइसकेको अवस्था भए तापनि इन्टरनेसनलमा करिब 30% जति फ्लाइट प्री कोभिडको भन्दा 30% जति फ्लाइट मात्रै भएको अवस्था चाहिँ थियो। र अहिले फेरि निषेधाज्ञा जुन लाग्यो यो सेकेन्ड भेरिएन्ट पछि, त्यसपछि यो फ्लाइटको संख्या झनै घटेको छ। र यो अहिलेको अवस्थामा अब अहिले नेपाल सरकारले जुन उडान अनुमतिको लागि सुरुवाती दिनहरुमा जुन रिलिफ फ्लाइटहरु, रेस्क्यु फ्लाइटहरुको लागि, मेडिकल फ्लाइटहरु, इभ्याकुएसन फ्लाइटहरुको लागि जुन अनुमति दियो सुरुवाती दिनहरुमा, त्यसपछि प्यासेन्जरहरुको अलिकति डिमान्ड चाहिँ बढ्दै गयो। अलिकति शेड्युल फ्लाइटहरु पनि राख्नुपर्छ भन्ने कुराहरु चाहिँ भएपछि हाम्रो काठमाडौँ दिल्ली काठमाडौँ चाहिँ हप्तामा 2टा इन्डियन एयरलाइन्स र नेपाल एयरलाइन्सको थियो। जुन नेपाल र इन्डिया बीचको एयर बबल अरेन्जमेन्ट अनुसार हप्तामा 2टा त्यो पहिला पनि थियो र निषेधाज्ञामा पनि त्यो कन्टिन्यू भयो। र पछि यो दोहा र टर्कीको इस्तानबुलबाट पनि हप्तामा एउटा फ्लाइट गर्न दिने भनेर चाहिँ अनुमति आयो। त्यहाँका सम्बन्धित क्यारियर भनेको दोहामा चाहिँ कतार एयरवेज र टर्कीमा चाहिँ टर्किश एयरलाइन्स र नेपाल एयरलाइन्सलाई पनि कतारको दोहाबाट चाहिँ उडान अनुमति दिएको छ नियमित फ्लाइटको लागि। र अहिले पछिल्लो अवस्थामा यो खाडी मुलुकहरुमा यात्रुहरु नेपाली हाम्रो दाजुभाइहरु हुनुहुन्छ, उहाँहरु नेपाल फर्किन चाहने अथवा यहाँबाट चाहिँ खाडी मुलुकहरुमा जान चाहने यात्रुहरुको लागि जुन विशेष रिक्वेस्टहरु आयो र नियमित फ्लाइट पनि अलि कम भयो र चार्टर भन्दा नियमित फ्लाइट गरिदिएदेखि हामीलाई चाहिँ राहत हुन्थ्यो भन्ने कुराहरु जनगुनासोहरु आउन थालेपछि र नेपाल सरकारले यस विषयमा पनि गृह कार्य गरेर नेपाल सरकारबाट एउटा अफिसियल रूपमा एउटा निर्णय थपिने कुरा त भएको छ, तर अफिसियल रूपमा चाहिँ बाहिर कसरी गर्ने भन्ने कुराहरु अब त्यो आएपछि तय हुन्छ। उडान थप्ने कुरा, नियमित उडानहरु थप्ने कुराहरु। र अहिले एयरपोर्ट भनेको अब हामीले एयरपोर्ट सञ्चालन भनेको अब हामीलाई हिजोको दिनहरुमा अब उडानको हिसाबले अब यो त मैले भनिहाले, उडान हाम्रो इन्टरनेसनलमा 85% उडान घटेको छ भनेको 15% मात्रै फ्लाइट चलिरहेको छ। डोमेस्टिक पनि लगभग त्यस्तै हो हैन। अब यात्रुको आवागमन पनि तपाईको 90% चाहिँ अब घटेको छ। रेभिन्यू पनि त्यही अनुसारले हाम्रो घटेको छ। र कोभिडको अवस्था छ र विमानस्थलमा हामीले एउटा विमानस्थलका विभिन्न निकायहरू यहाँ चाहिँ सम्बद्ध निकायहरू हुनुहुन्छ। एयरलाइन्स, नागरिक उड्डयन प्राधिकरणको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय छ। र यसलाई यस्तो अवस्थामा पनि यसलाई अलि स्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरेर हवाई उडानहरू सुचारू गर्नको लागि चाहिँ हामीले एउटा व्यवस्था मिलाउने कुरा, आन्तरिक टर्मिनलको व्यवस्थापन कुरा भयो। उडान त आफैमा घटिसकेको छ, त्यसले खासै चाहिँ यसले प्रभाव पारेको छैन। प्रभाव भन्नाले अब हामीलाई म्यानेज गर्न पनि त्यस्तो चाहिँ अवस्था छैन। अधिकांश कार्गो उडानहरू भइरहेछन् जुन विदेशबाट आउने चाहिँ सहयोगका कार्गो चाहिँ बेसी छन्, नियमित फ्लाइट भन्दा बढी छ। र टर्मिनल भित्र हामीले स्वास्थ्यका सतर्कता अपनाउने कामहरू
सेनिटाइजेसनका मास्क लगाएर मात्र चाहिँ यात्रुहरूलाई गर्ने यी कुराहरू चाहिँ हामीले सूचनाहरू उहाँहरूलाई पनि दिइरहेछौँ र यो कोभिडको विषयमा कोही पनि अनभिज्ञ छैन। हामी 1.5 वर्ष झन्डै 2 वर्षदेखि यतादेखि हामी कोभिडसँग भोग्दै हामी आइरहेको छौँ। के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराहरू यात्रु आफूहरूले पनि बुझ्नु भएको छ र विमानस्थलले पनि आफ्नो स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गर्ने क्रममा चाहिँ हामीले पनि त्यो के व्यवस्था गर्नुपर्ने हो, सेनिटाइजेसनका कुराहरू यी कुराहरू हामीले गरेका छौँ। सरसफाइका कुराहरू पनि हामीले चाहिँ त्यो मेन्टेन गरेका छौँ। यात्रुहरूलाई सूचना दिने कामहरू पनि हामीले गरेका छौँ हैन। यी कुराहरू भए र अहिले अब यस्तो अवस्थामा पनि हाम्रा जनशक्तिहरू हामीले परिचालन गर्नुपर्ने अवस्था छ, किनकि अन्य निकायहरू अहिले एक्टिभ रूपमा चाहिँ सञ्चालित गभर्मेन्टको निकाय भनेको यो एयरपोर्ट हो हैन। हामीले अब यस्तो विषम परिस्थितिमा यात्रुहरूको सुविधा तपाईको के अरे ह्युमानिटेरियन सहयोगहरू छ, उडानहरू हुन्छन्, ती फ्लाइटहरूलाई पनि आवागमनमा चाहिँ जुन हामीले सेवा दिनुपर्छ त्यो विमानस्थलले सुचारू राखेर हाम्रा जनशक्तिहरू यस्तो विषम परिस्थितिमा पनि आएर काम गरिरहनु भएको छ। क्लिनरहरू हाम्रो सरसफाइ सेवा प्रदायकका चाहिँ क्लिनरहरू हुनुहुन्छ, हाउसकिपिङका स्टाफहरू, उहाँहरूले पनि यस्तो अवस्थामा पनि आएर उहाँहरूले पनि काम गरिरहनु भएको छ। यद्यपि हामीले केही रिड्युस म्यान पावरहरू जहाँ अलिकति थोरै भए पनि चल्छ भन्ने कुराहरू हामीले चाहिँ आकलन गरेका ठाउँहरूमा हामीले केही रिड्युस म्यान पावरमा चाहिँ हामी चलाछौँ। तर हाम्रो साथीहरूले आफ्नो ठाउँमा सबै निकायहरूमा यस अब विषम परिस्थितिमा पनि सेवा सुचारू राख्नको लागि चाहिँ काम गर्दै आउनुभएको छ। यो उडानको व्यवस्था भनेको अहिलेको कोभिडको अवस्था कुन रूपमा चाहिँ डेभलप हुँदै जान्छ त्यो एउटा यसको मूल्याङ्कन विज्ञहरूले गर्ने कुरा भयो हैन। कतिसम्म चाहिँ फ्लाइटहरू खोल्ने, कतिसम्म चाहिँ कुन सेक्टरहरूमा खोल्न दिने, स्वास्थ्यका मापदण्डहरू के तय गर्ने भन्ने कुराहरू नेपाल सरकारको जुन सिसिएमसी छ हैन, उहाँहरू विज्ञहरू हुनुहुन्छ, उहाँहरूकै सिफारिस अनुसार नेपाल सरकारले त्यो तय गर्ने कुरा आयो हैन। त्यही अनुसार कुन उडानहरूलाई चाहिँ हामीले चाहिँ अनुमति दिन्छौँ हैन, त्यो अनुसारले उहाँहरूले आफ्नो फ्लाइट गर्ने हो। विमानस्थल त हामीले के हो भने त्यसको लागि आवश्यक एउटा फेसिलिटेसनको कुरा छ, त्यो फेसिलिटेसन हैन, सेवा सुविधा कुराहरू हामीले त्यो मिलाइदिने हो। अब परिस्थिति यस्तो भए तापनि काम गर्नलाई केही अप्ठ्याराहरू त छन्, जस्तो कि मटेरियलहरू ल्याउन लानको लागि चाहिँ जुन अलिकति समस्या छ। यद्यपि ती समस्याहरू भए पनि हामीले कतिसम्म सक्छौँ हामीले चाहिँ आफ्नो यहाँको कन्स्ट्रक्सन वर्कहरू पनि हामीले कायमै राखिरहेछौँ। सुरक्षाका मापदण्डहरू पालना गरेर त्यसरी काम गरिरहेका छन् हाम्रा चाहिँ कामदारहरूबाट, हाम्रो चाहिँ कन्ट्र्याक्टरहरूबाट त्यो कामहरू चाहिँ भएको छ। अब यो चाहिँ एउटा के भन्छ नि, एउटा अपर्च्युनिटी जस्तो अवसर पनि हुँदो रहेछ हैन। अवसर कस्तो सेन्समा भने अब उडानहरू नभएको कारणले चाहिँ यात्रुहरूको आवागमन फ्लो चाहिँ कम भएको अवस्थामा यात्रुहरूलाई डिस्टर्ब चाहिँ नहुने, पहिला जस्तो नहुने भयो। त्यसले काम गर्न सहज चाहिँ छ अहिले यात्रु कम भएको कारणले गर्दाखेरि। र यही समयमा हामीले पूर्वाधार विस्तारको कामहरू पनि गर्नुपर्छ भन्ने चाहिँ हामीले त्यही हिसाबले नै हामीले कुरा गरिरहेछौँ हैन। माथिल्लो निकायमा पनि यदि डेभलपमेन्ट गर्ने हो भने यो टाइम चाहिँ राइट टाइम हो। यद्यपि हाम्रो रिसोर्सले कति धान्छ हैन, रिसोर्स हामीलाई चाहिँ सपोर्ट गर्ने रिसोर्स कति पुग्छ, तर गर्नुपर्ने समय चाहिँ यो हो। किनकि भोलि चाहिँ विमानस्थल खचाखच भएको अवस्थामा कन्स्ट्रक्सन कामहरू गर्दाखेरि यात्रुहरूलाई असर चाहिँ पर्छ। अहिले चाहिँ राइट टाइम हो। यो समयमा हामीले पूर्वाधार विस्तारका कुराहरू, क्षमता विस्तारका कुराहरू, सेवा सुविधा अपग्रेड गर्ने कुराहरूमा हामीले काम गर्न सक्यौँ भने पछि जुन नर्मल अवस्थामा हुन्छ त्यति बेला यात्रुहरूलाई चाहिँ धेरै सहज हुन्छ। विमानस्थलको हाम्रो जुन
जुन हामीलाई बाहिरबाट भनिँदै आइरहेको छ होइन, एयरपोर्ट साँघुरो भयो, अब यहाँको सेवा सुविधाहरू चाहिँ अपग्रेड त हुँदैछ, थप अपग्रेड भएको पनि उहाँले महसुस गर्नुहुन्छ। त्यही हिसाबले हामीले अलिकति प्लान चाहिँ अहिले चाहिँ यो वर्ष चाहिँ हामीले के गरिरहेको छौँ भने आगामी आर्थिक वर्षको लागि हामीले यो टर्मिनल भवनको यो चेक इन एरिया विस्तार गर्ने र अराइभल एरिया जुन ब्यागेज लिने ठाउँ छ त्यो एरिया पनि हामीले विस्तार गर्ने, त्यो हाम्रो चाहिँ योजना अगाडि बढिसकेको छ। यो कार्यक्रम अगाडि बढाएको छ, खरिद कार्यक्रम पनि अगाडि बढाइसकेका छौँ। यसले भोलि जुन विमानस्थलमा जुन चेक इनको क्यू छ, इन्टरनेसनलको प्यासेन्जरको चेक इनको क्यू जुन साँघुरोपनले गर्दाखेरि जुन अप्ठ्यारो थियो, त्यो चेक इन एरियामा पनि त्यो विस्तार भएर चाहिँ सहज हुने भयो। र अराइभलमा जहाँ ब्यागेज लिँदाखेरि जुन जति चाहिँ भिडभाड हुन्थ्यो त्यहाँ, किनकि सानो एरिया थियो, त्यो हामी एक्सपान्ड गरिसकेपछि त्यो पनि एरिया बढ्छ र सिग्निफिकेन्ट रूपमा एकदम देखिने गरेर विमानस्थलमा यात्रुहरूको सहज आवागमन भएको चाहिँ हामीले महसुस गर्नेछौँ। त्यस्तै डिपार्चर हल, इन्टरनेसनलको डिपार्चर हल पनि अहिले हामीले नयाँ डिपार्चर हल बनेको छ, 1000+ सिटिङ क्यापासिटी भएको। त्यसलाई पनि हामीले विस्तारको कामहरू अहिले कन्स्ट्रक्सन काम भइरहेछ। त्यो 500-600 को सङ्ख्यामा थप के अरे चाहिँ डिपार्चर हल पनि एक्सपान्ड हुन्छ। त्यसले गर्दा डिपार्चर हल पनि एक्सपान्ड हुन्छ, तल चेक इन एरिया पनि हाम्रो एक्सपान्ड हुन्छ, अनि अराइभलको हाम्रो चाहिँ ब्यागेज एरिया पनि हामीले एक्सपान्ड गर्छौँ। अनि यसले गर्दाखेरि विमानस्थलको रूप चाहिँ हामी एउटा क्षमताको हिसाबले पनि बढ्ने भयो र विमानस्थललाई हामीले चाहिँ अलिकति यसलाई अलिकति सेवा सुविधा, यसको इन्टेरियर पनि अलिकति चेन्ज गरौँ भनेर जुन बुटिक भनेका छौँ हामीले, त्यो वास्तविक अर्थमा बुटिक हुने गरेर पनि हामीले बनाउनेतिर हामीले प्रस्ताव चाहिँ गरेका छौँ। यदि कार्यक्रमहरू स्वीकृत भएर आयो भने विमानस्थलको रूप पनि हामी चेन्ज गर्दैछौँ, चेन्ज हुनेवाला छ। म आएपछि चाहिँ मैले चाहिँ के भने एउटा एयरपोर्टलाई चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढाउँ कि ह्यापाजर्ड भोलि जस्तो चाहिँ मलाई चाहिँ आवश्यक पर्यो त्यसरी चाहिँ हामीले डेभलप गर्ने होइन कि पछिसम्म सोचेर चाहिँ हामीले काम गरौँ। किनकि यो एयरपोर्ट, यो टर्मिनल आफैमा साँघुरो छ। हेर्नुहोस्, हिजोको त्यति बेलाको चाहिँ क्यापेसिटी जुन क्यापेसिटी थियो, त्यो क्यापेसिटी जस्तो चाहिँ अब अहिले त्यो रहेन। यो कोभिडको कारणले घट्यो, छुट्टै कुरा हो, तर भोलि फेरि यो फेरि बढ्नेवाला छ होइन, किनकि एभिएसन इन्डस्ट्री त घट्नेवाला छैन। यो रोग, यो महामारीले गर्दा मात्रै न हो होइन, फेरि बढ्छ। तर त्यति बेलासम्म होइन हामी चाहिँ चुप्लाएर बस्नु हुँदैन होइन, चुप्लाएर बस्ने कुरा आएन। केही न केही हामीले गर्नु पऱ्यो, हामी तयारी त्यति बेलाको लागि हामी तयारी गरेर चाहिँ बस्नु पऱ्यो। र अन्ततः फेरि चाहिँ हामी फेरि मास्टर प्लान, हाम्रो टिआईको मास्टर प्लान पनि छ, त्यो मास्टर प्लानलाई पनि हामीले साइड बाई साइड अगाडि लानुपर्छ। किनकि सधैँ यही टर्मिनलले धान्छ भन्ने पनि छैन होइन, यो पनि पुरानो भइसकेको छ। मास्टर प्लानमा अब न्यू टर्मिनलको कुरा छ, पार्किङ एरिया एक्सपान्सन गर्ने कुरा छ होइन। पार्किङ एरिया अहिले जति चाहिँ अब हाम्रो 11वटा पार्किङ एरिया छ इन्टरनेसनलको, र डोमेस्टिकमा 27-28वटा पार्किङ छ भने अब हाम्रो त्यो हामीलाई पर्याप्त हुने गरेर चाहिँ हाम्रो पार्किङ एरिया पनि बढ्छ। इन्टरनेसनलमा करिब चाहिँ 17-20वटा जति चाहिँ पार्किङ एरियाहरू चाहिँ हाम्रो बन्छ। भनेको हामीसँग एउटा रनवे छ, त्यो रनवेले कति जहाज ह्यान्डल गर्न सक्छ, किनकि ठुलो बनाएर नि धेरै काम छैन। किनकि एउटा रनवेले हाम्रो चाहिँ अब 18 घन्टा हो कि 24 घन्टा हो कि कति हो अपरेसन गर्दाखेरि कतिसम्म चाहिँ ट्राफिकहरू चाहिँ आवागमन चाहिँ ह्यान्डल गर्न सक्छ, त्यसको आधारमा हामीले के बनाउने हो त, टर्मिनलको क्षमता, त्यो खालको क्षमता भएको टर्मिनल बनाउने हो, त्यो खालको क्षमता भएको पार्किङ बनाउनुपर्छ होइन। त्यो अनुसारले मास्टर प्लान अगाडि बढाएको छ हामीले। र त्यो मास्टर प्लान अनुसारको जुन टर्मिनल चाहिँ नभन्दासम्म चाहिँ हामीले अहिलेको एक्जिस्टिङ जुन अहिलेको टर्मिनल छ, यो टर्मिनललाई हामीले डेभलप गर्नुपर्छ होइन। सेवा सुविधा पनि त्यही अनुसारले मेन्टेन गर्ने गरेर अबको भनौँ न 5-7 वर्ष 10 वर्षसम्मको लागि हुने गरेर हामीले यहाँ त्यो फोरकास्ट कति हुनसक्छ त्यो खालको हिसाबले चाहिँ हामीले यसलाई चाहिँ डेभलप गर्नुपर्छ र सँगसँगै मास्टर प्लान पनि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हो। यो मेडिकल एडहरू जुन आइरहेछ सहयोगहरू होइन, अब यो
चाहिँ कस्तो छ प्रक्रिया के छ भने अब सम्बन्धित मुलुकहरूले पहिला त अनुमति प्राप्त गर्ने कुरा आयो, फ्लाइटको अनुमति आइसकेपछि यहाँ हाम्रो विमानस्थलमा आएपछि स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य विभागलाई चाहिँ ह्यान्डओभर हुन्छ सम्बन्धित निकायले, जुन डोनर निकाय छ, डोनर निकायले चाहिँ ह्यान्डओभर गर्नुहुन्छ स्वास्थ्यलाई, अनि स्वास्थ्यले त्यो सामान प्राप्त गरेपछि उहाँहरूले कहाँ डिस्ट्रिब्युट गर्ने हो त्यो चाहिँ मेकानिजम उहाँहरूले नै मिलाउनुहुन्छ। हामीलाई त्यस्तो अवस्था चाहिँ त्यस्तो समस्या चाहिँ परेको छैन। र अर्को आउने यात्रुहरू छन्, विदेशबाट आउने यात्रुहरू हुनुहुन्छ, उहाँहरूको लागि जुन एउटा होल्डिङ एरिया हामीले बनाइदिएको छ, हाम्रो विमानस्थल कार्यालयले हामीले होल्डिङ एरिया बनाइदिएका छौँ। त्यो होल्डिङ एरियामा चाहिँ यात्रुहरू त्यो भित्रै हाम्रो टेन्ट छ एउटा, त्यो टेन्टभित्र नै उहाँहरू क्युमा बस्नुहुन्छ। अनि हामीले त्यो सबै सुविधाहरू पनि त्यहाँ राखिदिएका छौँ। हामीले मोबाइल टोयलेटको प्रोभिजन राखिदिएका छौँ। हामीले चाहिँ सेनिटाइजेसन यसो त्यसो पानी खाने पानी जोस् घाममा र चाहिँ के अरे पानी पर्दाखेरि चाहिँ बाहिर क्युमा बस्नु नपरोस् भनेर, किनकि अलिकति हेल्थका फर्मालिटीहरू चेक गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले होल्डिङ एरिया हामीले चाहिँ त्यो हिसाबको चाहिँ हामीले बनाइदिएका छौँ। र हेल्थले त्यो फर्मालिटीहरू उहाँहरूको पिसिआरको रिपोर्ट, उहाँहरूको होटल बुकिङ ती सबै हेरिसकेपछि अनि उहाँहरूले फर्मालिटी पुरा गरेपछि त्यो पठाउने व्यवस्था चाहिँ हेल्थले मिलाउनुहुन्छ। र अन्य सिसिएमसी हाम्रो चाहिँ सुरक्षा निकायले त्यसलाई चाहिँ फेसिलिटेट गर्ने चाहिँ काम चाहिँ त्यसरी भइरहेछ। एयरलाइन्सले के सुविधाहरू दिने, कसरी दिने, स्वास्थ्यका मापदण्डहरू पालना गरेर कसरी दिने, यो कुराहरू एयरलाइन्सको आफ्नै कार्यविधि हुन्छ होइन, त्यही कार्यविधि अनुसार उहाँहरूले गर्नुहुन्छ। मन्त्रीज्यू अब हो नयाँ नियुक्ति भएर आउनुभयो, त्यसपछि उहाँको चाहिँ यहाँ उहाँ हुने बित्तिकै एयरपोर्टको भ्रमण भयो। भ्रमण भइसकेपछि अब उहाँले मन्त्रीज्यूले अथवा चाहिँ आम नागरिकै चासोकै विषय हो कि एयरपोर्टको सेवा सुविधा यस्तो रणनीति राम्रो होस्, यात्रुहरूले चाहिँ सहज रूपमा आवागमन गर्न पाउन्, विमानस्थलको चाहिँ क्षमता विस्तार होस् भन्ने कुराहरू जुन आम चासोको विषय छ, त्यही अनुसारले नै तपाईँले काम गर्नुहोस् भन्ने कुराहरू उहाँले गर्नु। सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा चाहना होइन अथवा उहाँको निर्देशन अनुसार चाहिँ के थियो भने एयरपोर्टलाई चाहिँ बुटिक एयरपोर्टको रूपमा डेभलप गर्ने, किनकि हाम्रो यो एयरपोर्ट आफैमा चाहिँ के थियो भने यो भिन्न खालको छ स्ट्रक्चर हेर्दाखेरि होइन। जति बेला यो एयरपोर्ट बन्यो यो साउथ एसियाकै एउटा नमुना खालको चाहिँ एयरपोर्ट थियो त्यति बेलाको लागि होइन। तर के हो भने जति अब टाइमहरू पास हुँदै गयो, मुभमेन्टहरू बढ्न थाले, यो रिजनल एरियाहरूमा चाहिँ जुन चाहिँ कम्पिटिटिभ एयरपोर्टको फेसिलिटीमा, एयरपोर्ट संरचनामै होइन पनि एउटा कम्पिटिसनको चाहिँ कुराहरू चाहिँ भावना त्यो डेभलप हुन थाल्यो होइन। अब हामी त्यो रूपमा चाहिँ हामी ठ्याक्कै गएनौँ, अर्को एउटा समीक्षाको पाटो छ होइन, हामी चुकेकै छौँ होइन। यद्यपि चाहिँ के हो भने अहिलेको चाहिँ स्ट्रक्चर कस्तो छ, यसलाई क्षमता विस्तार गर्ने कुरा पनि आयो। अर्को हिजोको हाम्रो मौलिकता जुन छ होइन त्यसलाई पनि हामी नबिर्सौँ, यो मौलिकता पनि त्यहाँ देखियोस् र आधुनिकता पनि टल्कियोस् भन्ने चाहिँ प्रधानमन्त्रीजीको उहाँको हामीलाई निर्देशन चाहिँ त्यो हो, त्यो अनुसारले काम गर्ने हो। र हामीले चाहिँ अहिले केही त्यो बुटिक अन्तर्गतको चाहिँ जुन फ्लोरिङको कामहरू चाहिँ हामी गऱ्यौँ र क्यानोपी एक्सपान्सनको कुरा, डोमेस्टिकमा पनि फ्लोरिङ सिलिङको कामहरू हामीले गऱ्यौँ। तर के हो भने अझै चाहिँ किन जुन मौलिकता झल्किने कुराहरूमा होइन हामीले ट्रेडिसनल टच जुन दिनुपर्छ एयरपोर्टलाई, अलि यसको इन्टिरियरहरूमा चाहिँ हामीले फोकस गरेर अझै काम गर्नु चाहिँ बाँकी छ। मैले अघि नै भने त्यही भएर हामीले त्यही अनुसारले हामीले कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। यो वर्ष पनि एउटा एयरपोर्टलाई बुटिक बनाउने हिसाबले अब ती कार्यक्रमहरू हाम्रा प्रस्तावित कार्यक्रमहरू स्वीकृत भएर आयो भने अझ चाहिँ यो विमानस्थलको मुहार चाहिँ राम्रो हुन्छ होइन। अब कस्तो छ भने अब म आफै अब 4 महिना क्रस गर्यो यहाँ महाप्रबन्धक भएर आएको र मैले आइसकेपछि अलिक फरक तरिकाले चाहिँ एउटा योजनाबद्ध तरिकाले चाहिँ काम अगाडि बढाउँ भनेर योजना बनाएर नै के रिजल्ट हामीले निकाल्ने हो, त्यो रिजल्ट कसरी प्राप्ति हुन्छ, ती हामी सबै साथीहरू बसेर चाहिँ हामीले छलफल गरेर
रिजल्ट बेस्ड तरिकाले काम गरौँ भन्ने हिसाबले हामीले मैले अगाडि बढाएँ कार्यक्रमहरू। तर के भने अब यो कोभिडले गर्दाखेरि अलि समय चाहिँ त्यति अनुकूल चाहिँ बनिरहेको छैन हैन। अब हाम्रो रेभिन्यू पनि घटिरहेको अवस्था चाहिँ छ। अब योजना प्रशस्त छ हैन। यो एयरपोर्टलाई एउटा सबैले चाहिँ एउटा ल राम्रै चेन्ज भएछ भन्ने हिसाबले सेवाको हिसाबले होस् हैन, यात्रुहरुमा सन्तुष्टि जुन सेवा भन्छ सन्तुष्टिको हिसाबले यात्रुहरूले प्राप्त गर्ने सन्तुष्टिको हिसाबले होस्, सुरक्षाका हिसाबले हुन् हैन, अनि विमानस्थलको जुन क्षमता विस्तारको हिसाबले हुन्। अब तपाईले अब जति अब धेरै भन्दा धेरै चाहिँ फ्लाइट ह्यान्डल गर्ने हिसाबले, डिले नहुने हिसाबले यी सबै कुराहरू मैले चाहिँ फोकस गरेर कार्यक्रम योजना बनाएको छु। एउटा टाइम पनि यस्तै छ। टाइम यस्तो भए पनि हामी त्यतिकै बसिरहेका छैनौं। हामीले आफ्नो जे कामहरू अहिले जे जारी कामहरू हामीले कन्टिन्यू छँदैछ, हिजोको कन्टिन्यू कामहरू र नयाँ कामको लागि हामीले कार्यक्रम प्रस्ताव गरेका छौं। ती कार्यक्रमहरू प्रस्तावित कार्यक्रमहरू स्वीकृत भएर आयो भने देखिने गरेर हामीले अब आगामी 1-1.5 वर्षमा चाहिँ देखिने गरेर यहाँ चेन्ज चाहिँ देखाउन सकिन्छ, सक्छु हैन। हाम्रो टिम त्यो कमिटेड पनि छ। अब हेरौं परिस्थिति कसरी अगाडि जान्छ। हामी पनि अब इन्टरनेशनल रेटिङमा हामी पनि जानुपर्छ। तर के भने अब हामी एकैचोटी 5 मा त हामी पुग्दैनौं। हामी 1-2 बाट सुरु गर्नु पर्यो हैन। सुरु गर्न पनि मिनिमम हाम्रो यहाँ रिक्वायरमेन्ट त फुलफिल गर्नु पर्यो। हो त्यो हिसाबले मिनिमम रिक्वायरमेन्ट फुलफिल हुने हिसाबले हामीले चाहिँ डेभलप गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो। हामीले सोच बनाएको छौं। तर के भने कार्यक्रम जुन हाम्रो सोच छ, हामीले प्रस्ताव गरेका कार्यक्रम छन्, ती त सपोर्ट त भइदिनु पर्यो नि त। अनि बल्ल कार्यक्रम गर्न सकिन्छ हैन, काम देखाउन सकिन्छ। हेरौं। हजुरको कार्य सफलताको शुभकामना। हस्, धन्यवाद।